हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सहजय ब्लगमा। र आज चाहिँ हामी बिहा घरमा सकार्नुको लागि आएको छौँ। ज्योति बहिनीको नन्दको बिहा छ र हामीलाई साथीहरूलाई सबैलाई बोलाउनु भएको थियो र यता आएको छु सकार्नुको लागि। अनि यो प्याजको कलीहरू त छिलिसकेछु, साफहरू गरिसकेछु, अनि अब चाहिँ लसुन के लाँदैछ बहिनीहरूले र तपाईँलाई सबै देखान्छु अहिले म। बिहा घर अनि डेराहरू पनि सबै देखान्छु र अब चाहिँ सबभन्दा पहिला ब्याक क्यामेरा गरेर देखान्छु बहिनीहरूलाई को को आउँछु भनेर। र एकजना बहिनी चाहिँ भित्र गएको छ, खाना बनाउनुमा सकाउनु गएको छ र अब चाहिँ तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखान्छु। र यता चाहिँ बहिनीले ज्योति बहिनीले लसुन लगाइदिनु भएको छ अनि प्याजको यो कल्ली चाहिँ छिलिसकेछ, सबले केलाइसकेछ अनि चिया खाँदै लु अनुको बहिनी हेरिदेऊ यता। हेलो नमस्ते, हामी लसुन केलाउँदैछौँ बिहाको लागि हो, तपाईँहरू पनि आइदिनु होला सघाउनु र अलिक ढिलो भ्लग स्टार्ट गरेर केलाइसक्नु भएको छ। र यो चाहिँ तपाईँको मण्डप हो, अहिले चाहिँ पुरा भएको छैन, अहिले समाजहरूले आएर गरिदिनुहुन्छ एकछिनपछि। र हामी चाहिँ स्कुलदेखि डाइरेक्ट यता आएको छौँ नानीहरूलाई क्लासमा राखेर रा, अनि यता चाहिँ केलाइसकेछ। पिठा छै दिदीहरूले खाना बनाइदिनु हुँदैछ हो। हेलो, हामी चाहिँ यहाँ बिजी छौँ सब्जी बनाउनुमा, यता चाहिँ ब्यागुरको नाना लुकेर हो है साथी हो। बोजूले दुना बनाउनु हुँदैछ, यो चाहिँ बिहाको लागि, यो चाहिँ मलाई पनि थाहा थिएन, यस्तो बनाउनु त थाहा छैन मलाई पनि। अनि तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला यो के हो, के को लागि हो भनेर। अहिले चाहिँ हामीहरू खाना खानु आएको छ यता, अब स्कुल जान्छु ढिलो हुन्छ त्यही भएर हामी चाहिँ यता खाना खानु आएको छ। र अहिले चाहिँ हामीहरू खाना खानु आएको छ यता रुममा, किनभने चाहिँ नानीहरूको 12:30 बजे लन्च ब्रेक हुन्छ त्यही भएर, र खाना साना खाएर अब चाहिँ छिटो छिटो जाने। हाम्रो खाना पनि आइसकेको छ भनिदिनु। हाम्रो बहिनीले खाना लगाइदिनु भयो, धन्यवाद बहिनी। अब चाहिँ हामी खाना खाने हिँडेको, खाना साना खाए र यता चाहिँ सघाउनु हुँदैछ सबैले, र अब चाहिँ हामीहरू जाँदैछु स्कुल लन्च पुऱ्याउनुको लागि। अनि तपाईँहरूलाई अलिअलि डेराहरू देखाइदिन्छु र अब चाहिँ हामीहरू जाँदैछु खाना साना खाइसक्यो अनि नानीको लन्च ब्रेक हुने टाइम भयो, अनि तपाईँहरूलाई डेरा पनि देखाइदिन्छु अलिअलि। ओ मलाई जाने बेलामा डेराहरू देखाउनु भनेको थियो नि, मलाई एकछिन पर्खन, एकछिन पर्खिदेऊ ल, देखाउनु पर्यो नि त होइन भन्दा त। तपाईँको डेरा चाहिँ यता छ बिहाको। हेलो, ओ पर्खन एकछिन साथीहरू, के भएको? अब चाहिँ पर्खन मलाई छोडेर गएको, एकछिन पर्खन किसेर हो, डेरा देखाइदिउँ भनेको त सबलाई। र डेरा चाहिँ यस्तो छ, र यसरी डेरा बनाउनु भएको छ। अनि तपाईँलाई चाहिँ एकैचोटि बिहाको दिनमा देखान्छु, अब चाहिँ हामी जाँदैछु किनभने चाहिँ ढिलो हुँदैछ हामीलाई, र अहिले चाहिँ समाजकोहरूले आएर सघाइदिनु हुँदैछ त्यता चाहिँ, र बाटो चाहिँ यता चिप्लो छ, र अब चाहिँ हामी हतार हतार जाँदैछु स्कुल। त्यो धुप्पीको लु भन बहिनीहरूलाई बिन्दी लगाएर कस्तो लाग्यो भनिदिउ अलिकति। राम्रो लाग्यो, दामी लाग्यो, थ्याङ्क यू। र बिहा घरमा चाहिँ म फेरि पनि गएको थिएँ बहिनीहरूलाई मेहेन्दी लगाउनुको लागि, र अलिअलि मात्रै भिडियो गरेको थिएँ त्यही भएर मैले अलिकति भिडियो पनि यसमा हाल्दैछु। र आजको मेरो ब्लग चाहिँ यति नै थियो, र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर, र मेरो ब्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गे।